Ahoy! Chili-mili! लड़ दे! त्यो फलानु छ त फलानु त्यो देख्दै जड्या जस्तोले मलाई जड्या भन्यो त्यसरी जाँड खाने सबै जड्या हुन्छन् त्यसो भए जो पनि जड्या हुन्छ दालसलार कहाँ गइसक्यो तिमी नाच आज चिलमा छु म 2 बोतल रक्सीले किल भाछु म नाच तिमी नाच आज चिलमा छु म 2 बोतल रक्सीले किल भाछु यसका त भात नपाएर चिक्छ बनाएर बस्दैन चाहिँ यसलाई त मैले जाने है यसलाई घरमा काम नगरे चिक्क बनाएर बस्छिस् त तँलाई मरिदिन्छु त मेरो घरबाट अहिले गयो कता हिँड्यो है दाजु ओडामा बुढीलाई पुऱ्याइदिएर आएको रौती महिलाले 5000 मार्दैछ अब त्यही भएर मेरो बुढीलाई पुऱ्याएर आएको 5000 कहाँ छोड्नु अब भाउजूलाई नि लग्ने भयो नि त नि त 5000 पनि आउँथ्यो लगिहाल्छु नि भने भाउजूलाई त म घरमा भुइँसी भोकै छ होला घाँस काट्नु पर्छ गइलो ओडामा 5000 दिन्छ रे गर्भवती महिलालाई ओहो बुढीलाई अस्ति नै निकाल्यो कसरी चाहिँ उम्काउने होला त 5000 Hold up. यति गरेपछि त मलाई कसो भत्ता नदिएन नि त है नमस्ते बस्नु न सुन्नु न यो गर्भवती महिलालाई 5000 भत्ता दिएको रहेछ त्यही भएर म पनि आएको के मिनेटले गर्दा तपाईँ ढिलाउनु भयो नि नत्र आउँथ्यो नि तपाईँ पनि पालो 100 जना मात्रै कोटा आएको थियो अब अर्को वर्ष आउँछ देउतालाई पूजा गर्नुपर्ने व्रत बसेर पानी भन्दा केही खाएको छैन के अरे घन्टी बजेर भगवानलाई त्यहीमा जडे कहाँ घन्टी तै जड्या नि यहाँ भगवान चाहिँ कहाँ छन् त मलाई लागिसक्यो यार कस्तो नलाग्यो भने मलाई लाग्दैन लागेन त्यस्तो हुँदैन नखाए म मान्छे देख्न लुरेदेखि कमको छु सय तेरो भाइ श्यामले मलाई रुख चढ्नु सक्दैन भने तल त्यस्तो लाग्छ तँलाई कसले सक्ने त्यसो भनेर हुन्छ तँलाई त विश्वास लाग्छ नि होइन अब म अहिले रुख चढेर देखाइदिन्छु है तँलाई तँलाई नि विश्वास लाग्दैन जस्तो लाग्छ मलाई कुन चढाउँ देखा त ल सय पखाइ त ल भनेर रुख देखाइदिन्छु त्यो चढिस् भने चाहिँ त कम 5 लाख रुख चढ्नु आइज जब यति हिँड्न सक्दैन यो त कस्तो जिन्दगी होला यस्तो त्यसको बारेमा हिँड्नु हुन्छ हिँड्ने जसरी मेरो जसरी हिँड्नु पर्छ मेरो जसरी पो हिँड्ने हो त हिँड्ने भाइ मेरो जसरी हिँडेर पो हुन्छ त है कस्तो होला कुन रुख त्यो यो रुख चढिस् भने त कम 5 लाख है त ल म चढ्ने भयो अब ल चपल फुकाले ल मैले चल चपल फुकाले छ नि त म चढ्ने है ल अलि भन यो म त ठुल्ठुलो रुख चढिरहेको भए नि यो रुख अलि सानो छ है ठिक है हेर तेरो भाइ श्यामे छ नि त श्यामे त्यसले मलाई है कानलाबाट हाम फाल्न सक्दैन अस्ति भनेर म यस्तो चोरी र खोरी गरे हो कि है यार भाइ त खत्तम के पहिला तँलाई देखाउनु पर्यो तँ भने अलि बुद्धिजीवी भएको मान्छे हो पहिला तँलाई देखाउँछु म हाम फाल्नु बुझिस् बुझिरहेछु म म यहाँबाट हाम फालिदिन्छु है त
यो म यहीँबाट फलिदिन्छु यहाँबाट फलिदिन्छु हेरे म मरेछ त है अब घाँस काट्दा गएर मासुले मारी लगेर गाडिदिने घाँस काट्नु मासु हो त्यो बाँसोरले मान्छे मरेको मेरो साथी त्यही भएर बाँस काट्न आएको नरिसाउनु न मान्छे मरे के हो नि त मान्छे त मर्छ नि त दुनियाँ मान्छे मर्छन् तिनीहरूलाई लगाउनु भनेर बाँस रोप्यो बाँस दिनु म ल नदिनु है के आमा त्यहाँ तेलमा तँलाई अझै त बाँस लानु खोज्छस् स्यालेले एकै सट्टा डालिदिन्थ्यो भेटिन र हेलो त हो त चोकतिर यार चोकतिर के भयो के भयो खुट्टा खुट्टा भाँच्यो त है त हिँड्न सक्दिनस् म बोक्न सक्दिनँ साड्दै लानु पर्यो नि मलाई म लगिहाल्छु नि मलाई घर पनि म जसरी भयो नि घर लान्छु बेबी मेरो त खुट्टा भाँच्यो के रे जोडे तेरो खुट्टा भाँच्यो रे ठिक्क पर्यो चुस्न पनि बेबी मलाई एम्बुलेन्स पठाइदिनु लिने यार खुट्टा मात्र भाँचेछ त मर्या भएन म आउँदिन्थे रक्सी मेरो रक्सीले आज मेरो इज्जत लुट्यो मेरो रक्सी प्रभु अबदेखि म तपाईँले कहिले खानु रक्सी मेरो रक्सीले गर्दाखेरि मेरो प्यान्ट लग्यो मेरो पर्स लुटेर लग्यो मेरो सबै सम्पत्ति लग्यो रक्सी अबदेखि म कहिले खानु तपाईँलाई कहिले गर्नु म रक्सीमा त कहिले खानु म रक्सी धेर त छैन त यति खान्छु म अलिकति खान्छु अनि भोलि मरै खानु मरै खानु रक्सी मेरो रक्सीले गर्दा कुन चाहिँले प्यान्ट चोरेर लग्यो मेरो रक्सी प्यान्ट मेरो चप्पल यहाँ छ मेरो चप्पल चाहिँ चोरेन छ धन्न प्रभु मेरो जसले त्यो पर्स र प्यान्ट चोरेर लगायो त्यसलाई भोलि बिहानै लगेर पक्क पारेर गाड हुन्छ लगेर गाड हुन्छ जिउँदै लगेर गाडै नि हुन्छ नि प्रभु प्रभु जिउँदै लगेर गाड हुन्छ ल रक्सी खानु चाहिँ हुँदैन स्वास्थ्यको लागि हानिकारक छ रक्सी नखाउँ स्वास्थ्यको ख्याल राखौँ भिडियो अन्तिमसम्म हेरेको कारण धन्यवाद लाइक सेयर सब्सक्राइब कमेन्ट सबै गर्नुहोला अनि बेल आइकन दबाइदिनु है यताको सब्सक्राइबको